हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ राम कुमार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। सदा झैँ आज पनि म तपाईँहरू समक्ष एउटा अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। आजको अनबक्सिङ भिडियोमा परेको प्रोडक्ट अलिक भिन्न प्रकारको भएको हुनाले तपाईँहरूलाई त्यसको जानकारी दिन मैले यो अनबक्सिङ गर्न गइरहेको छु। कन्टेन्ट क्रिएटरहरू जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण प्रोडक्ट हो र उहाँहरूको लागि एकदमै बेस्ट प्रोडक्ट मैले चाहिँ ठानेर यो प्रोडक्टको अनबक्सिङ गर्न गइरहेको छु। उक्त प्रोडक्टले कन्टेन्ट क्रिएटर जसले कन्टेन्ट क्रिएट गर्नुहुन्छ उहाँको लागि चाहिँ धेरै नै राम्रो यसले चाहिँ रोल खेल्छ। किनभने कन्टेन्ट क्रिएट गर्दा तपाईँको सराउन्डिङमा तपाईँले क्यामराहरूलाई मुभ गर्नुपर्दा तपाईँहरूसँग एउटा पर्सन हुनुपर्ने हुन्छ जसले चाहिँ क्यामरालाई मुभ गर्न सकोस्। तर यो प्रोडक्टले चाहिँ तपाईँलाई त्यो बिना अर्को कुनै पर्सन तपाईँले त्यो क्यामरा आफ्नो जुन क्यामराले सुट गर्नु भइरहेको छ त्यो क्यामरालाई चाहिँ मुभ गर्न यो प्रोडक्टले चाहिँ मद्दत गर्नेछ। त्यसैले पनि बिना कुनै पर्सनको यो प्रोडक्टबाट तपाईँले सराउन्डिङ भिडियोहरू लिन सक्नुहुन्छ र तपाईँ मुभ हुनुभयो भने पनि तपाईँको फेसलाई चाहिँ डिटेक्ट गरेर तपाईँको फेस जता जता गएको छ त्यता त्यतै त्यो क्यामरा चाहिँ टर्न हुने गर्दछ। यो प्रोडक्ट हामीले आउटडोर भिडियोको लागि, आउटडोर कन्टेन्ट क्रिएटको लागि अथवा हामीले डेस्कटप युजेसको लागि पनि प्रयोग गर्न सक्छौँ। यदि तपाईँ डेस्कटपमा पनि त्यस्तो कन्टेन्टहरू क्रिएट गर्न चाहनुहुन्छ भने पनि यो प्रोडक्टले तपाईँलाई मद्दत गर्नेछ, किनकि तपाईँ जता जता मुभ हुनुहुन्छ त्यतै त्यतै यो प्रोडक्ट चाहिँ घुमेर तपाईँको क्यामरालाई मुभ गर्ने काम गर्दछ। यो चाहिँ एउटा डेस्कटप गिम्बलको रूपमा पनि हामीले यसलाई भन्न सक्छौँ अथवा यसलाई हामीले आउटडोर पनि युज गर्न सक्छौँ। आउटडोरमा पनि तपाईँ कता कता जानुहुन्छ त्यतै त्यतै गिम्बल चाहिँ मुभ हुने गर्छ, किनकि यसले चाहिँ अटो फेस ट्र्याकिङ गर्ने गर्दछ। त्यसैले पनि यो प्रोडक्ट सबैको लागि बेस्ट हुनसक्छ भनेर नै मैले आज यो अनबक्सिङ गर्न गरेको छु। हेरौँ त्यो प्रोडक्ट कस्तो छ र यो प्रोडक्ट चाहिँ मेरो हातमा आइसकेको छ अहिले। यो हेर्नुहोस्, यो त्यो प्रोडक्ट एकदम सानो छ, कम्फोर्टेबल, तपाईँले जता पनि क्यारी गरेर लिएर जान सक्नुहुन्छ। र यो चाहिँ 180 डिग्रीमा चाहिँ फोल्ड हुने एउटा यसको माउन्टेन छ। त्यसै गरी यो 360 डिग्रीमा चाहिँ मुभ हुनसक्छ। त्यसैले तपाईँ जता जता घुम्नुहुन्छ त्यता त्यता नै यो घुमेर तपाईँको भिडियो तपाईँको कन्टेन्ट क्रिएटमा चाहिँ मद्दत गर्नेछ, किनकि यस्तो प्रोडक्टहरू भएन भने तपाईँलाई त्यसरी भिडियोहरू लिन चाहिँ कन्टेन्ट क्रिएटरहरू चाहिँ गर्नको लागि अप्ठ्यारो हुन्छ। त्यसको लागि तपाईँले एक्स्ट्रा एकजना व्यक्ति चाहिँ राख्नुपर्ने हुन्छ। तर यो प्रोडक्ट भयो भने चाहिँ तपाईँले त्यो अर्को व्यक्तिलाई चाहिँ राख्नु पर्दैन, किनकि यो तपाईँको फेसलाई ट्र्याक गरेर यो 360 डिग्रीमा चाहिँ रोटेट हुने गर्छ। यसैलाई म आज तपाईँहरूसँग चाहिँ अनबक्सिङ गरेर देखाउँछु कस्तो छ त यो प्रोडक्ट। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसको यो फ्रन्ट साइडको लुकिङ, यतापट्टि साइडमा चाहिँ यसको फिचरहरूको बारेमा दिएको छ र ब्याक साइडमा ब्रान्ड नेम र यसको स्पेसिफिकेसन, त्यसै गरी यो कसरी यसलाई हामीले प्रयोग गर्न सक्नेछौँ भन्ने बारेको यहाँ चाहिँ एउटा स्क्रु इन्टरफेस दिएको छ र यो फ्रन्ट साइडको यो डेस्कटप गिम्बलको लुक्स भयो। यसमा चाहिँ यो रिमोट पाउँछौँ, त्यसैलाई म अब अनबक्सिङ गर्नेछु है। त यो अनबक्सिङ गर्नको लागि मैले यहाँ यो लिएको छु नाइफ, त्यसै गरी यसमा टेप रहेको छ। यो टेपलाई यसरी यहाँबाट काटिसकेपछि यसलाई चाहिँ यसरी ओपन गर्न सक्छौँ र यहाँ एउटा यो प्लास्टिक ऱ्यापमा चाहिँ यो प्रोडक्ट रहेको छ। त्यसै गरी यसमा के एसेसरिजहरू छ भन्ने कुरा यहाँ यो निकालेर हेरौँ। बटनलाई साइडमा राखौँ, यहाँ एउटा पाउच रहेको छ, यो स्ट्यान्ड भयो, यो चाहिँ यसको प्रोडक्ट म्यानुअल, यो चाहिँ प्याकेजिङ एउटा कागज भयो, यो एउटा प्रोडक्ट म्यानुअलमा चाहिँ एउटा यो कार्ड रहेको छ, त्यसै गरी प्रोडक्टको म्यानुअल हो जुन चाहिँ जापानिज भाषामा लेखिएको छ। यदि जापानिज भाषा चाहिँ जान्नुहुन्छ भने चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। त्यसो त केही यसको त्यस्तो खासै अप्ठ्यारो त छैन, तर पनि तपाईँहरूले यो डायग्रामहरू हेरेर यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे चाहिँ थाहा पाउनुहुन्छ। यो खासै महत्त्वपूर्ण कुरा भएन र यसमा अन्य के एसेसरी छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। त यो एउटा पाउच छ यो गिम्बल राख्नको लागि, ताकि यसमा राखेर यसलाई हामीले सेभ गर्न सकौँ। यो चाहिँ यो चार्ज गर्नको लागि यो गिम्बललाई चार्ज गर्नुपर्ने हुन्छ। टाइप सी टु यूएसबी ए भएको पोर्ट भएको यो केबल रहेको छ चार्ज गर्नको लागि। त्यसै गरी यो कार्ड भइहाल्यो, यो भयो स्ट्यान्ड, यो स्ट्यान्डमा चाहिँ एउटा यो बिग्रिन्छ भनेर यहाँ लगाइदिएको छ, हामीले युज गर्ने बेला यसलाई निकालेर स्ट्यान्डमा लाउनुपर्ने हुन्छ। यो र यसमा यो हाम्रो मेन प्रोडक्ट यसलाई नै निकालेर हेरौँ। यसलाई चाहिँ यो लामो प्लास्टिकमा ऱ्याप गरिएको रहेछ सेफ्टीको लागि। यो चाहिँ माउन्ट भयो, यो माउन्ट चाहिँ हामीले यसरी 180 डिग्रीमा चाहिँ यसरी फोल्ड गर्न सक्छौँ। यो भइहाल्यो एउटा यसको फिचर र यसको अगाडिको फिचरमा चाहिँ यो एउटा सेन्सर भयो। त्यसै गरी यहाँ चाहिँ रिमोट कन्ट्रोल छ, यो रिमोट कन्ट्रोललाई चाहिँ हामीले यसरी निकाल्न सक्छौँ र युज गर्ने बेलामा हामीले यसलाई टाढो लगेर युज गर्न सक्छौँ। यसलाई क्यामेराको लागि
यसलाई अन अफ गर्न, यहाँ यसरी अन गर्ने बित्तिकै यहाँ लाइट चाहिँ ब्लिङ्क भएको छ, त्यसपछि हामीले प्रयोग गर्न सक्छौँ। यसमा पनि एउटा ब्याट्री चाहिँ युज भएको हुनुपर्छ र यहाँ त्यो ब्याट्री रिप्लेस गर्नको लागि यहाँ एउटा स्क्रु रहेको छ, त्यो स्क्रु चाहिँ खोलेर हामीले ब्याट्री रिप्लेस गर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ यो यसमा ब्याट्री रहेको हुनाले हामीले यसलाई तुरन्त नै प्रयोग गर्न सक्नेछौँ। यो त यसको रिमोट भयो र यसको ऊ भयो, सेन्सर भयो अटो ट्र्याकिङ। यसलाई हामीले चार्ज गर्नको लागि यहाँ यूएसबी पोर्ट दिएको छ, यूएसबी सी पोर्ट, र यो माउन्ट हामीले चाहिँ यसमा यहाँ स्क्रु लगाएर 1/4 यस स्क्रुमा हामीले टाइट गर्न सक्छौँ। यो भयो हाम्रो माउन्ट। यो माउन्ट चाहिँ हामीले यसरी भर्टिकल पनि गर्न सक्छौँ र यसलाई ओरिजिनल पनि गर्न सक्छौँ। यो भयो भर्टिकल प्लेसमा चाहिँ यसरी हामीले युज गर्न सक्छौँ भने ओरिजिनल क्यामेरा हामीले युज गर्दा यसरी प्रयोग गर्न सक्छौँ। यो चाहिँ एक्सटेन्ड यसरी लामो, यति लामोसम्म एक्सटेन्ड गर्न सक्ने भएको हुनाले जुनै पनि स्मार्टफोनहरू छ भने प्रयोग गर्न सक्छौँ। यो त भयो यसको फिचर र स्पेसिफिकेसन। अब यसलाई हामीले कसरी प्रयोग गर्न सक्नेछौँ त त्यो पनि हेरौँ, अटो ट्र्याकिङ कसरी हुन्छ भन्ने कुरा। यो चाहिँ हामीले यो माउन्ट चाहिँ यसरी यसरी पनि हामीले घुमाउन सक्नेछौँ, जता पनि राखेर घुमाउन सक्नेछौँ, ताकि कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँको फेस कता पर्छ र यो क्यामेरा कताको मुभ भइरहेको छ भन्ने तपाईँले पहिल्यै म्यानुअली सेट गर्न सक्नुहुनेछ। यो त भयो यसको अनबक्सिङ। अब यसलाई कसरी प्रयोग गर्न सक्नेछौँ त्यो पनि हेरौँ। त्यसको लागि म पहिला यसलाई चार्ज गर्छु, त्यसपछि अनि म तपाईँहरूलाई यसको प्रयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा बताउनेछु। यो गिमलमा चाहिँ मैले अहिले क्यामेरा राखिसकेको छु र यसलाई म्यानुअली युज गर्नको, राउन्ड रोटेट गर्नको लागि चाहिँ यहाँ एउटा बटन रहेको छ। यो बटन यहाँनिर प्रेस गरिसकेपछि यो हेर्नुहोस् अटोमेटिक आफै यो रोटेट हुन्छ। अहिले यो रोटेट भइरहेको छ, यो 360 डिग्रीमा नै यो अटोमेटिक रोटेट भइरहन्छ। यो हेर्नुहोस् अहिले यो रोटेट भइरहेको छ र यसलाई स्टप गर्नको लागि यहाँ चाहिँ एउटा बटन रहेको छ, यसमा प्रेस गरिसकेपछि यो स्टप हुन्छ। यो गिम्बलको यो हाम्रो माउन्टलाई यसरी हामीले पुरै 360 डिग्रीमा यसरी रोटेट गर्न सक्छौँ र तपाईँलाई अल्टरनेट यसरी चाहिन्छ भने पनि टेढो पनि पार्न सक्नुहुन्छ र यसलाई यसरी घुमाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् यसरी कुनै एङ्गलमा चाहिन्छ तपाईँहरूले त्यसलाई घुमाउन पनि सक्नुहुन्छ, एडजस्ट पनि गर्न सक्नुहुन्छ। यसको लेन्थ हामीले यसरी एक्सटेन्ड पनि गर्न सक्छौँ केही हदसम्म र यसलाई नचाहेको अवस्थामा यसरी तल पनि गर्न सक्छौँ। र यही रिमोटले हामीले मोबाइलसँग ब्लुटुथ कनेक्ट पेयरिङ भइसकेपछि यहीँबाट हामीले भिडियो सुट गर्न र फोटोहरू क्याप्चर गर्न पनि यसले यो रिमोटले मद्दत गर्नेछ। फ्रेन्ड्स, यसको ब्लुटुथ कनेक्ट गर्नको लागि अन्य डिभाइसहरूलाई जस्तै यसलाई पनि ब्लुटुथ ओपन गरेर पेयरिङ गर्नुपर्ने हुन्छ। यहाँ देखाए जस्तै गरेर कनेक्ट गर्न सकिन्छ र यो सेन्सर भइहाल्यो। यो सेन्सरलाई डेस्कटप युजको लागि हामीले यसरी तल र हामी यताउता मुभ गर्ने बेलाको यसरी माथि पनि गर्न सकिन्छ। यहाँ 3 बटन रहेको छ, एउटा म्यानुअली रोटेट गर्ने, यहाँ पावर बटन भइहाल्यो र यसपछि यो गेस्चरको ह्यान्ड गेस्चर, जस्तो कि यो ह्यान्ड गेस्चर यसरी देखायौँ भने यो स्टप हुन्छ र हामीले यसरी ओके गऱ्यौँ भने यो चाहिँ गेस्चर चाहिँ एक्टिभ हुन्छ र हामी जता जता मुभ हुन्छ त्यता त्यता यो घुम्ने गर्छ। र यसलाई चार्ज गर्नको लागि हामीलाई यहाँ यूएसबी पोर्ट सी रहेको छ, यहाँबाट हामीले चार्ज गर्न सक्छौँ। यो यसको बेस भयो माउन्ट, यसलाई हामीले स्ट्यान्डमा राख्ने भयो, यसलाई हामीले रिमुभ पनि गर्न सक्छौँ। यसरी यसरी यसलाई रिमुभ गरिसकेपछि यहाँ हामीले सेल्फी स्टिकलाई पनि प्रयोग गर्न सक्छौँ र यसको हाइट बढाउन सक्नेछौँ। त्यसैले यो गिम्बलको तपाईँहरूलाई मैले जानकारी दिएँ सम्पूर्ण पर्सपेक्टिभ हिसाबले। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई यो गिम्बलले चाहिँ धेरै नै मद्दत गर्नेछ भन्ने आशाले नै मैले यो भिडियो तपाईँहरू समक्ष अनबक्सिङ गरेर देखाएको छु र कसरी युज गर्ने भन्ने कुरा पनि तपाईँले यहाँ थाहा पाउनुभयो। अब मैले यो चाहिँ ह्यान्ड गेस्चर चाहिँ एक्टिभ गरिसकेको छु। अब यो म घुम्दै गर्दा यो आफै यसरी रोटेट हुन्छ। हेर्नुहोस् म जता जता घुम्यो त्यता त्यता यो रोटेट हुन्छ। यसरी यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यो ह्यान्ड गेस्चर। यसलाई रोक्नको लागि चाहिँ हामीले यस्तो गर्नुपर्ने हुन्छ। यस्तो गर्ने बित्तिकै त्यहाँ रातो बत्ती बलेको छ, अब यो घुम्दैन। हेर्नुहोस् यो जहाँको त्यहीँ रहेको छ। यसरी नै हामीले यसलाई रोटेट गर्न सक्छौँ। यदि तपाईँ यसलाई म्यानुअली रोटेट गर्न चाहनुहुन्छ भने यहाँ एउटा बटन रहेको छ, यो बटनमा यसरी प्रेस गरिसकेपछि हेर्नुहोस् यो अटोमेटिक आफै रोटेट हुन्छ। म घुमे पनि नघुमे पनि अथवा कुनै फेसलाई ट्र्याक गरे पनि नगरे पनि यो अटोमेटिक घुम्निरहन्छ। यसरी हेर्नुहोस् यो आफै घुम्दैछ। यो चाहिँ म्यानुअली यसलाई रोटेट गर्ने भयो। तपाईँले ह्यान्ड गेस्चरको सहायताले रोटेट गर्न चाहनुहुन्छ भने तपाईँ जता जता जानुहुन्छ त्यता त्यतै त्यो घुम्ने गर्छ। अथवा लेफ्ट जानुहोस्, राइट जानुहोस्, लेफ्ट जानुहोस्, राइट जानुहोस्, तपाईँलाई तपाईँको फेस ट्र्याकिङ गरेर त्यसले चाहिँ भिडियो लिने गर्छ तपाईँको मुभ अनुसार। त्यसैले यस्ता फेस ट्र्याकिङ यो डिभाइसहरू हामी जुन बिगिनर हुनुहुन्छ, जुन कन्टेन्ट क्रिएट गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम बेस्ट रहन्छ। त्यसैले यो प्रोडक्ट तपाईँहरूको लागि एकदम हुन्छ भनेर नै मैले यो प्रोडक्टको अनबक्सिङ गरेको छु आज। यो प्रोडक्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्टमा यसको बारेमा जान्न चाहनुहुन्छ भने डिटेलमा
अमेजनको यसको लिङ्क पनि दिनेछु, अमेजन अनलाइन साइटको, त्यहाँबाट तपाईँले पर्चेस पनि गर्न सक्नुहुन्छ र त्यसको बारेमा त्यहाँ केही इन्फर्मेसनहरू दिएको छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसका सबै फिचर र स्पेक्स बारे भनिरहँदा तपाईँहरूलाई यसको प्राइस कति पर्छ त भन्ने लागेको हुनसक्छ। त्यसो त अहिले स्क्रिनमा अमेजनको जापान साइटमा भएको मूल्य अनुसार 5,280 जापानी येन पर्दछ भने हालको लागि 1,800 कुपन पाइने भएकोले उक्त प्राइसमा 1,800 डिस्काउन्ट हुनेछ। तसर्थ जापानमा हुने मित्रहरूले अहिले नै अर्डर गर्नुभएमा यो कुपन डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। यसका साथै आजको यो फेस ट्र्याकिङ डेस्कटप गिम्बलको यो अनबक्सिङसँगै तपाईँ समक्ष म अब केही जानकारीहरू सेयर गर्न चाहन्छु। आगामी दिनमा म मेरो च्यानलमा तपाईँहरूले देख्न सक्नुहुने प्रोडक्टहरूको अनबक्सिङ के हुनेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अब म जानकारी दिनेछु। मेन रहेको छ यो उलानजीको यो सेल्फ स्टिक, यो जुन चाहिँ हामीले 59 इन्चसम्म चाहिँ एक्सटेन्ड गर्न सक्छौँ लेन्थ। त्यसै गरी यो लाइट रहेको छ, यो लाइटको पनि अनबक्सिङ देख्न सक्नुहुन्छ। जस्तो कि यो लाइटलाई हामीले यसरी फोल्ड गरेर यसरी लाइट पनि बाल्न सक्नेछौँ, यसलाई हामीले कहीँ पनि प्रयोग गर्न सक्नेछौँ। र त्यसै गरी तपाईँहरूले अर्को अनबक्सिङ भिडियो रहनेछ यो मोबी, यो चाहिँ एप्पल पेन्सिल हो, यो चाहिँ थर्ड पार्टी एप्पल पेन्सिल भएकोले एप्पल पेन्सिलको सेकेन्ड जेनेरेसन जस्तै लाग्नेछ। यो चाहिँ कालो कलरमा ब्ल्याक कलरमा तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो एउटा ल्याम्प रहेको छ, जुन चाहिँ हाम्रो साउन्डको आधारमा चाहिँ यो ल्याम्प चाहिँ यसरी माथितिर बल्दै जाने र तपाईँहरूले यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। त्यसको अनबक्सिङ भिडियो तपाईँहरूलाई म आगामी दिनमा च्यानलमा राखिदिनेछु। भन्दै आजको यो डेस्कटप गिम्बलको अनबक्सिङ भिडियोबाट म भने बिदा चाहन्छु। फ्रेन्ड्स, अहिले तपाईँहरूले हेर्नुभयो अटो फेस ट्र्याकिङ सेल्फी स्टिक ट्राइपोड, जसलाई डेस्कटप गिम्बलको रूपमा पनि हामीले प्रयोग गर्न सक्नेछौँ र आउटडोरको लागि पनि मैले तपाईँहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यो प्रोडक्ट पनि तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूमध्ये कोही कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँहरूको लागि त यो बेस्ट नै हुनेछ, किनकि यो प्रोडक्टबाट तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नको लागि चाहिँ अन्य व्यक्तिको चाहिँ आवश्यक पर्दैन। तपाईँहरूले आफैले यसलाई सेट गरेर युज गर्न सक्नुहुनेछ, जसरी मैले अहिले तपाईँहरूलाई देखाएँ। र यो भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, ताकि मैले आगामी दिनमा अपलोड गर्ने अनबक्सिङ भिडियोको नोटिफिकेसन चाहिँ तपाईँहरूबाट नछुटोस्। किनभने जो कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँहरूको लागि म एकदम बेस्ट बेस्ट प्रोडक्टहरू चाहिँ अनबक्सिङ गर्नेछु, ती प्रोडक्टहरूले उहाँहरूको लागि कन्टेन्ट क्रिएट गर्नको लागि हेल्प गर्नेछ। र आगामी दिनमा मैले अनबक्सिङ गर्ने भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि पनि तपाईँले बेल आइकनलाई बज गरेर राख्नुहोला। भिडियो मन परेमा लाइक गरी सेयर पनि गरिदिनु होला। भन्दै यो भिडियोबाट म भने बिदा चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाई बाई।